गाउँमा भनाइ थियो, भूतहरू सिमलको रुखमा बस्छन्। बुढो भइसकेको सिमलको रुख मुन्तिर उभिँदा मलाई कहिले लागेन त्यहाँ भूत होलान् भनेर। म भर्खरै झरेका राता फुल लिन सिमलको रुख मुन्तिर जान्थेँ। मलाई सिमलको फुल भुवा भएको मन पर्दैनथ्यो। मन पर्थ्यो त्यसको ताजापन, रातो रङ। सिमलको फुलको भेट्नामा जमेको पानी चुसेर खाँदा मटेरामा यस्तो रमाइलो कुरा छैन जस्तो लाग्थ्यो। मटेरामा त्यही एउटा मात्रै सिमलको रुख थियो जस्तो लाग्थ्यो र त्यही सिमलको रुखबाट घाम तर झरेपछि मटेरामा अँध्यारो हुन्थ्यो। रुख मुन्तिर जन्मिएकाले होला म रुख भनेपछि मरिभत्ते गर्थेँ। रुखको फेदबाट आँखा तन्काउँदै टुप्पोतिर हेर्न क्या मजा हुन्थ्यो। अझ ठुलो रुखको छायामा ढल्किएर रुखका पातबाट झरिरहेको घामको धरको प्रकाश हेर्दा म असीम आनन्द पाउँथेँ। मलाई हरेक रुख कतै न कतै चिने जस्तो लाग्थे, तर रुख र ममा अलिकति दूरी थियो। म रुख चढ्न सक्दिनथेँ।